नमस्कार साथीहरू, म मनोज मुखिया र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ प्रसिद्ध युट्युब च्यानल जब अपडेट्स नेपाल। र साथीहरू, आज चाहिँ म निम्न माध्यमिक तहको लागि चाहिँ यहाँ विषय नेपालीको विषयगत चाहिँ पाठ्यक्रम लिएर उपस्थित भएको छु। जस अन्तर्गत चाहिँ तपाईँहरूलाई सम्पूर्ण डिटेल्समा म बताउने छु कुन एकाइबाट कतिवटा प्रश्न र कति अङ्क भाग चाहिँ हुनेछ, सम्पूर्ण डिटेल्समा बताउने छु। यहाँ विशिष्टीकरण तालिका चाहिँ रहेको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। विषय नेपालीको विषयगत चाहिँ पाठ्यक्रम रहेको छ। एकाइ 1 मा चाहिँ भाषिक सिप शिक्षण, जस अन्तर्गत एउटा प्रश्न आउनेछ 10 अङ्कका दरले। र एकाइ 2 मा चाहिँ विधा शिक्षण, यसबाट पनि चाहिँ एउटा प्रश्न सोधिनेछ। 3 एकाइमा चाहिँ व्याकरण शिक्षण र नेपाली व्याकरण। 4 नम्बरमा व्यावहारिक लेखन, सूचनात्मक लेखन र भाषिक सम्पादन शिक्षण रहेको छ, यसबाट पनि एउटा प्रश्न सोधिनेछ। निम्न माध्यमिक तहको नेपाली विषयको पाठ्यक्रम तथा पाठ्य पुस्तकको अध्ययन, भाषा विज्ञान र नेपाली भाषा, पहिलो र दोस्रो भाषाका रूपमा नेपाली भाषाको शिक्षण, साहित्य शास्त्र र विधा सिद्धान्त, भाषा शिक्षणमा योजना र अनुसन्धान, भाषिक मूल्याङ्कन। यो सम्पूर्ण 10बाट चाहिँ एकाइबाट एउटा मात्र प्रश्न सोधिनेछ। अङ्कभार चाहिँ एउटा प्रश्नको चाहिँ 10 अङ्कभार हुनेछ र जम्मा चाहिँ 10वटा प्रश्न सोधिनेछ र जम्मा चाहिँ पूर्णाङ्क तपाईँको यहाँ 100 मार्कको हुनेछ र यसको पास मार्क चाहिँ 40 पूर्णाङ्क हुनेछ। र साथीहरू, यहाँ तपाईँहरूलाई विस्तृत रूपमा चाहिँ म सम्पूर्ण यहाँ डिटेल्स हेराउँदैछु। निम्न माध्यमिक तहको खुला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम जुन 2076मा चाहिँ लागू भएको छ र जम्मा समय चाहिँ 3 घण्टाको हुनेछ। खण्ड कमा चाहिँ एकाइ 1 मा भाषिक सिप शिक्षण अन्तर्गत भाषिक सिप शिक्षण परिचय र आवश्यकता, भाषिक सिपको आपसी सम्बन्ध तथा प्रयोगात्मक शिक्षण, सुनाइ र बोलाइको सम्बन्ध तथा प्रयोगात्मक शिक्षण योजना, पढाइ शिक्षणको परिचय आवश्यकता प्रकार शिक्षण क्रियाकलाप प्रयोग हुने शैक्षिक सामग्री मूल्याङ्कन पठन र बोध, लेखाइ शिक्षणको परिचय आवश्यकता लेखाइ शिक्षणका क्रियाकलाप लेखन अभ्यास प्रयोग हुने शैक्षिक सामग्री र मूल्याङ्कन। त्यस्तै यहाँ एकाइ 2 मा विधा शिक्षण अन्तर्गत भाषिक विधा शिक्षणको परिचय किसिम र महत्त्व, यहाँ पद्य विधा शिक्षण अन्तर्गत परिचय प्रयोजन शैक्षिक सामग्री शिक्षण क्रियाकलाप र मूल्याङ्कन, गद्य विधा जस अन्तर्गत कथा निबन्ध जीवनी रूपक चिठी क्रियाकलाप र मूल्याङ्कन, यहाँ परिचय प्रयोजन शैक्षिक सामग्री, विधा र सिपको सम्बन्ध, भाषिक सिप विकासमा विधा शिक्षणको भूमिका, विभिन्न विधाका अभ्यास र शिक्षण, यहाँ विधाका पाठहरूको पठन तथा पठन संस्कृत विकासका आधारमा हुनेछ। त्यसपछि एकाइ 3 मा व्याकरण शिक्षण र नेपाली व्याकरण अन्तर्गत कार्यमूलक व्याकरणको परिचय र प्रयोजन, व्याकरण शिक्षण विधि र आधारभूत तहमा व्याकरण शिक्षण सम्बन्धी क्रियाकलाप, भाषिक संरचना जस अन्तर्गत वर्ण अक्षर शब्दवर्ग शब्द व्युत्पादन र शब्द संरचना, वाक्य परिवर्तन, शब्द भण्डार र उखान टुका शिक्षणका क्रियाकलाप, वर्ण विन्यास तथा लेख्य चिह्नको परिचय शिक्षण क्रियाकलाप र शब्दकोशको प्रयोग। एकाइ 4 मा चाहिँ व्यावहारिक लेखन, सृजनात्मक लेखन र भाषिक सम्पादन शिक्षण रहेको छ, जस अन्तर्गत व्यावहारिक लेखन चिठी नियन्त्रण पत्र र शुभकामना पत्र लेखन, सृजनात्मक लेखन अन्तर्गत संवाद वाद विवाद अनुच्छेद निबन्ध कथा लेखन, बोध बुन्दा टिपोट र सारांश लेखन, सामान्य प्रयोजन परक र सृजनात्मक लेखनको परिचय र अभ्यास, भाषिक सम्पादन जस अन्तर्गत भाषा सम्पादनको परिचय आवश्यकता वर्ण विन्यास तथा लेख्य चिह्नको प्रयोग। त्यसपछि एकाइ 5 मा निम्न माध्यमिक तहको नेपाली विषयको पाठ्यक्रम तथा पाठ्य पुस्तकको अध्ययन गर्नुपर्ने, जस अन्तर्गत चाहिँ भाषा पाठ्यक्रम निर्माणका सिद्धान्त तथा निर्माण प्रक्रिया, निम्न माध्यमिक तह नेपाली विषयको पाठ्यक्रमको अध्ययन र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, भाषा पाठ्य पुस्तकको परिचय, असल पाठ्य पुस्तकका गुण र पाठ्य पुस्तकको प्रभावकारी प्रयोग गर्ने तरिका, निम्न माध्यमिक तहको नेपाली विषयको पाठ्यक्रम र पाठ्य पुस्तकको तुलनात्मक अध्ययन, शिक्षणका लागि सहयोग सामग्री, पाठ्यक्रम दिग्दर्शन, शिक्षक निर्देशिका, मूल्याङ्कन निर्देशिका, स्रोत सामग्री सन्दर्भ सामग्री र खण्ड ख अन्तर्गत एकाइ 6 मा भाषा विज्ञान र नेपाली
यहाँ भाषा रहेको छ। भाषाको परिचय चाहिँ विशेषता भाषिक भेदहरू र नेपालमा बोलिने भाषा परिवारको परिचय, नेपाली स्वर र व्यञ्जन वर्णहरूको चाहिँ पहिचान, वर्गीकरण र व्याख्या, अक्षरको परिचय, अक्षर संरचना र अक्षर छुट्याउने आधारहरू, नेपाली भाषाको उत्पत्ति र विकास, यहाँ प्राचीन, मध्यकालीन र आधुनिक नेपाली भाषा, नेपाली भाषाको स्थिरीकरणका लागि भएका प्रयासहरू। र फेरि एकाइ 7 मा चाहिँ पहिलो र दोस्रो भाषाका रूपमा नेपाली भाषाको शिक्षण, भाषा शिक्षणको परिचय तथा भाषा शिक्षणका आधारमा सिद्धान्तहरू, नेपाली भाषा शिक्षणको आवश्यकता, पहिलो र दोस्रो भाषाका रूपमा नेपाली भाषाको शिक्षण, विषय र माध्यमका रूपमा नेपाली भाषाको उपयोग, नेपाली भाषा शिक्षणमा भाषिक, सामाजिक, सांस्कृतिक, मनोवैज्ञानिक र सिकाइ पक्षको व्यवस्था, नेपाली भाषा शिक्षणमा प्रविधिको प्रयोग, नेपाली भाषा शिक्षणका समस्या र समाधानका उपायहरू। एकाइ 8 मा साहित्य शास्त्र र विधा सिद्धान्तका अन्तर्गत साहित्यको परिभाषा, हेतु र प्रयोजन, शब्द शक्ति, रस र अलङ्कारको परिचय र प्रकार, छन्दको परिचय र प्रकार, पद र गद्य विधेयको परिचय, महत्त्व र समसामयिक प्रवृत्तिहरू, नेपाली बाल साहित्यको परिचय र बाल साहित्यका विशेषताहरू। एकाइ 9 मा चाहिँ भाषा शिक्षणमा योजना र अनुसन्धान अन्तर्गत शैक्षणिक योजना र यहाँ शैक्षणिक अनुसन्धान, जस अन्तर्गत शैक्षणिक योजना, नेपाली भाषा शिक्षणमा विविधताको व्यवस्थापन र उपचारात्मक शिक्षण, शिक्षण सिकाइका आधारभूत सिद्धान्त र सिकाइ सहजीकरण प्रक्रिया, सिकाइ प्रक्रिया र शिक्षकको भूमिका तथा भाषा शिक्षणमा ज्ञानको निर्माण र पुनर्निर्माण, र नेपाली भाषा शिक्षणमा अनुसन्धानको प्रयोग, अनुसन्धान प्रस्ताव। त्यसपछि एकाइ 10 मा चाहिँ यहाँ भाषिक मूल्याङ्कन रहेको छ। भाषिक मूल्याङ्कनको परिचय, प्रयोजन र भाषिक मूल्याङ्कनका सिद्धान्तहरू पढ्नुपर्ने हुनेछ। त्यसपछि भाषिक मूल्याङ्कनका तरिका तथा मूल्याङ्कनका साधनहरू, निरन्तर मूल्याङ्कन प्रणाली र अक्षराङ्क पद्धति, विशिष्टीकरण तालिका, शिक्षक निर्मित तथा स्थिरीकृत परीक्षा, उत्तर पुस्तिका परीक्षाका विधि र प्रविधिहरू पढ्नुपर्ने हुनेछ। ल साथीहरू, यो जानकारी तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट राखिदिनुहोला र भिडियो मन परेमा चाहिँ लाइक गरिदिनुहोला र आगामीको दिनमा यस्तै चाहिँ एजुकेसनल अपडेटहरू चाहिँ पाउनको लागि कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। तपाईको जय होस्।